नमस्कार, म अनुप राणा, सिक्किम दार्जिलिङ एकीकरण मञ्च प्रवक्ता। यहाँ हुनुहुन्छ जोन राई, केन्द्रीय कमिटीको सदस्य। आज विशेष यस प्रेस भेलालाई सम्बोधन गर्नुको मुख्य उद्देश्य चाहिँ गत 5 तारिक केन्द्रीय गृहमन्त्री अमित शाहको भ्रमणबारे अनि हाल चलिरहेको दार्जिलिङ क्षेत्रमा राजनैतिक उठापटक अनि यहाँका दलका साथै कतिवटा सङ्गोष्ठी मञ्चहरूका ले गरेको कार्यक्रमको बारे केही जानकारी र जनतालाई सचेत गराउनको निम्ति गरिएको विशेष कुरा। गत 5 तारिक बङ्गाल भ्रमणमा आएको केन्द्रीय गृहमन्त्री श्री अमित शाहज्यू आउँदा यहाँका प्रत्येक राजनीतिक दलहरूमा एउटा चासो, जिज्ञासा थियो। उहाँले केही भन्छ कि कुनै कुरो दिन्छ कि गोर्खा अनि पहाडवासीको निम्ति भनेर सबैको जिज्ञासा थियो। उहाँ आएर एनजेबी स्थित खेल मैदानमा उहाँले एक जनसभालाई सम्बोधन गर्दै भन्नुभयो, यहाँका पहाड अनि पहाडवासीलाई के दिने घोषणा त उहाँले गरेनन्, तथापि उहाँले एउटा कुरा चाहिँ गर्नुभयो कि यहाँको राजनैतिक दृष्टिकोणले पीपीएस चाहिँ यहाँको समाधान गरिन्छ भनेर भन्नुभयो। त्यसो भन्दा यहाँका कतिपय दलहरू केन्द्रसँग सम्बन्धित दलहरू खुसी भएर नाना थरीका बयानहरू पनि दिए। अनि त्यही बयानलाई हामीले पनि धेरै प्रकारले सोच विचार गरेर आज तपाईहरुलाई भन्न चाहन्छु कि उहाँले भन्नुभएको छ कि पीपीएस, केन्द्रले दिने पीपीएस चाहिँ संवैधानिक मर्यादामा रहेर हामी यसको पुरा गर्नेछौँ। उहाँले संवैधानिक पीपीएस कुन चाहिँ तरिका के हो भनेर त भनेन, तथापि हाम्रो सिक्किम दार्जिलिङ एकीकरण मञ्चको बुझाइमा त्यो संवैधानिक मर्यादामा रहेर यहाँको पीपीएसलाई समाधान गर्नु भनेको चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो भन्ने चाहिँ सिक्किम दार्जिलिङ एकीकरण मञ्चको बुझाइ छ। प्रथम कुरो उहाँले भन्नुभएको छ कि संविधानको हिसाबमा यो भूभागको छिनाफाना गर्ने भनेर, तर पनि उहाँले अन्य गोर्खा जाति अनि गोर्खा पहाडको विषय लिएर ठुलो कुरा त स्पष्ट गरेन, तर बुझाइमा र उहाँको सङ्केत अनुसार चाहिँ सिक्किम दार्जिलिङ एकीकरण नै हो भन्ने चाहिँ एकदम हाम्रो बुझाइ छ। अर्को कुरो, यहाँ घरिघरि उत्तर बङ्गालको पनि कुरा उठिरहेछ। यही समयमा उत्तर बङ्गालको पनि कुरा उठिरहेछ। उत्तर बङ्गाल, पश्चिम बङ्गाल होस् या उत्तर बङ्गाल होस्, यो भूभाग जो हामी बसेको भूभाग बङ्गालको हुँदै होइन भने यसलाई पश्चिम बङ्गालदेखि उठाएर उत्तर बङ्गालमा सारिनुमा पनि हामीलाई यहाँ ठुलो राजनीतिक दाउपेच खेलेको जस्तो अनुभव हुँदैछ। किनभने हामीलाई लाग्छ पश्चिम बङ्गाल भन्नु र उत्तर बङ्गाल भन्नु चाहिँ एउटा हो। वल्लो घरको नारे पल्लो घरमा सरे। हामी समस्त जनता, यहाँका जनताले चाहेको चाहिँ मुख्य कुरो चाहिँ के हो भने बङ्गालदेखि अलग हुनु हो। बङ्गालदेखि अलग हुनुको लागि चाहिँ हामी चाहिँ यो भूभागलाई चाहिँ सिक्किममा मिलाइदेऊ भनेर चाहिँ हाम्रो भनाइ छ। तथापि यहाँ कतिजनाले भन्दछ राजनैतिक दृष्टिकोणले होला या उनीहरूको भनाइ अडान स्पष्ट नभए तापनि उत्तर बङ्गालको घरिघरि कुरा उठाउँदा चाहिँ हामीलाई यो लागिरहेछ कि कतै हामीलाई फेरि पश्चिम बङ्गालदेखि उत्तर बङ्गालमा गाभिने त होइन। जबकि यो भूभाग 1956 सालमा पश्चिम बङ्गाललाई हेरचाहको लागि मात्रै राखिएको थियो, तर आजको दिनमा यो भूभाग रिपिल भएपछि यो भूभाग त
पूर्ण पहिलाकै स्थान हुनुपर्ने, तर आजको दिनसम्म पनि त्यो भएको छैन। यो भूभाग कोषको हो, केन्द्र सरकारले यसको जिम्मा छिटो लाउनुपर्छ। हामी जनतालाई भन्न चाहन्छौँ कि समस्त जनताको चाहना हो बङ्गालदेखि अलग हुनु। अलग यो भूभागमा बङ्गालको कालो छाया साथै बङ्गाल भन्ने शब्द कदापि पर्नु हुँदैन। यो चाहिँ हाम्रो स्पष्ट भनाइ छ सिक्किम दार्जिलिङ एकीकरणको। अनि यहाँका नेताहरूले समस्त जनताको आकाङ्क्षालाई सम्मान गर्छौँ भने बङ्गालको माला जप्नु छोड्नुपर्छ। बङ्गालको माला चाहिँ यहाँको नेताहरूले जप्न छोड्नुपर्छ, किनकि यहाँका सम्पूर्ण जनताले हामी बङ्गालमा बस्दैनौँ भनेर आफ्नो खुनको बलिदान दिएपछि योद्धाहरूको निम्ति यो ठुलो अपमान हुनेछ। फेरि पनि बङ्गालमा बस्छ भने चाहिँ शहीद बनेको जति पनि हाम्रो गोर्खे दाजुभाइहरू अलग राज्य मागको लागि शहीद बनेका दाजुभाइ दिदीबहिनीहरूको अपमान हुनेछ, शहीद हुने अपमान, शहीदहरूको अपमान हुनेछ। अब यो भन्दैछ यो भूभागको छलफल संवैधानिक मर्यादामा रहेर हुन्छ भन्नाले कतिपय मान्छेहरू पहिलाकै कुरा 244 क भन्ने पनि उच्चारण गर्दछ। 244 क लायो भने त फेरि हामी बङ्गालमै बस्छ, बङ्गालमा त हाम्रो जनताले त बस्दैनौँ भनेर पहिल्यै भनिसकेको छ। घरिघरि यस्तो भनाइलाई यहाँको मान्छेले चाहिँ भन्दछ हामी चाहिँ अलग्गै बस्छौँ भनेर, तथापि कतिजना राजनैतिक दलहरूले चाहिँ भन्नु खोज्दैछ हामी बङ्गालमा बस्छौँ भनेर। अनि 5 तारिकको जनसभालाई अमित शाह, केन्द्रीय गृहमन्त्री अमित शाहले को बयानलाई गोर्खाल्यान्डको माग संवैधानिक होइन रहेछ भन्ने पनि बुझिएको छ। किनभने उहाँले स्पष्ट भनेको अनुसार चाहिँ संविधानको हिसाबले चाहिँ गोर्खाल्यान्डको माग चाहिँ होइन रहेछ भनेर कसरी बुझ्यो भने चाहिँ उहाँले गोर्खाल्यान्डको नामै नलिकन संवैधानिक रूपमा भनेपछि चाहिँ अब भने चाहिँ गोर्खाल्यान्ड चाहिँ संविधानभित्र पर्दैन रहेछ भन्ने चाहिँ बुझिएको छ। अनि यस्तै प्रेस भेलालाई एकपल्ट केन्द्रीय मन्त्री त्यस्ता युपिएका केन्द्रीय मन्त्री जयराम रमेशले पनि यसरी प्रेस भेला गरेर भनेका छन् केन्द्रमा रहेको युपिए सरकारले चाहिँ यो मागलाई चाहिँ सामरिक दृष्टिकोणले चाहिँ समर्थन गर्न सकिन्न भनेर पनि भनेको छ। त्यस्तै प्रकारले स्वर्गीय श्री सुभाष घिसिङज्यूले पनि गोर्खाल्यान्ड नफल्ने बन्तर भनेका नै हुन्। अनि फेरि पनि डाक्टर हर्कबहादुर छेत्रीले पनि इन्द्रेको बाउ चिन्द्रेले पनि गोर्खाल्यान्ड ल्याउन सक्दैन भनिसकेपछि यो संवैधानिक माग चाहिँ हामीलाई लागेअनुसार गोर्खाल्यान्ड होइन रहेछ। संवैधानिक रूप अनि भूभाग हामी सिक्किमको हो भने चाहिँ स्पष्ट चाहिँ बुझाउँछौँ। यस्ता अनेकौँ बाधाहरूलाई देखिए तापनि सिधै सिक्किम दार्जिलिङ एकीकरण जनतालाई भन्न चाहन्छ कि अहिले घरि चलिरहेको यो उकुस मुकुसमा तपाईँले ध्यान एक प्रकारले केन्द्रित गरेर चाहिँ सिक्किम दार्जिलिङ एकीकरणपट्टि चाहिँ धेरै ध्यान आकर्षण गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। किनभने यहाँको यो भूभागको कतिपय कुरोहरू विषयमा उठान चाहिँ चलिरहेको छ हैन। जस्तै केन्द्रले पनि चाहेको होला कि सिक्किम र दार्जिलिङलाई एक गरायो भने चाहिँ हाम्रो एउटा समस्या समाधान हुन्छ भनेर कतिपय मान्छेहरू यसको लागि पनि परेका छन्। तर सिक्किम दार्जिलिङ एकीकरणलाई कतिजनाले चोर दृष्टिले पनि हेरिरहेका छन्, नराम्रो दृष्टि लाएर पनि हेरिरहेका छन्। यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई चाहिँ हामीले हात पारौँ भन्ने पनि भित्रभित्र मनाशय लिएर बसेका छन् र उनीहरूलाई पनि भन्न चाहन्छौँ यदि तपाईँहरू पनि सिक्किम दार्जिलिङ एकीकरण नै चाहनुहुन्छ भने आउनुहोस्, सँगै बढौँ, सँगै गरौँ यो संवैधानिक लडाइँ। तर हाम्रो भनाइ चाहिँ छ सिक्किम दार्जिलिङ एकीकरण हुनु नै पर्छ भन्ने। यो हामी बङ्गालमा कदापि थिएनौँ पनि, अहिलेसम्म बङ्गालमा रहे तापनि फेरि अहिले आएर उत्तर बङ्गालमा गाड्ने कुरो चलिरहेछ।
यो हुनसक्छ राजनैतिक चाल पनि हुनसक्छ र यो विषयलाई चाहिँ जनताले चाहिँ राम्रोसँगले बुझेर चिन्तन मनन गर्नु आवश्यक छ। अनि फेरि एकपालि केन्द्रीय गृहमन्त्रीको बयानलाई है राम्रोसँगले निहालेर हेर्दा, नजिकदेखि निहालेर हेर्दा, संविधान भनेपछि उहाँले संविधानमा रहेर भनेपछि चाहिँ हाम्रो पनि संवैधानिक माग सिक्किम दार्जिलिङ एकीकरण हो भनेर चाहिँ हामीलाई पूर्ण आशा एवं भरोसा छ। यति भन्दै आजको यो सवालले यो दार्जिलिङ भूभाग सिक्किममा मर्ज गर्नु तपाईँहरूको एउटा टेक है। यो पटक पटक यहाँनिर सेमिनार चलिरहेछ, गोर्खाल्यान्डले जुन सेमिनार चलाइरहेको छ, हिजो मात्र पनि एउटा सेमिनार चल्यो, केही दिन अघि कालिम्पोङमा चल्यो है। सेमिनार यस्तो पटक पटक चलिरहेछ। यो गोर्खाल्यान्ड भूभागलाई लिएर, यो छुट्टै राज्यलाई लिएर सेमिनार चलिरहेछ नि, यसमाथि के छ? अब सेमिनार कालेबुङमा गऱ्यौँ होइन, यहाँको सेमिनार पनि हिजो अस्ति 2 दिन भयो। हामीले हेऱ्यौँ उहाँकोहरूको चाहिँ गोर्खाल्यान्डप्रति, गोर्खाल्यान्ड भन्ने कुरो छ। केन्द्रीय मन्त्री है अमित शाहले जनसभा त्यत्रो ठुलो, अब केन्द्रीय मन्त्री भनेको त गृहमन्त्री भनेको सानोतिनो मान्छे होइन, उहाँले नै गोर्खाल्यान्ड विषयलाई संवैधानिक भनेको जस्तो त लागेन हामीलाई, संविधानमा त छैन जस्तो लाग्यो। तर यहाँका क्षेत्रीय धेरै राजनीतिक दलहरूले पिपिएसको है, केन्द्रबाट जुन पिपिएसको केन्द्रमा नजिक रहेका दलहरूले स्पष्ट भनिरहेछ, पिपिएस भनेको हाम्रो बुझाइ, हाम्रो अडान छुट्टै राज्य गोर्खाल्यान्ड भनिरहेको छ। त्यसो भने यो जुन सेमिनार पनि चलिरहेछ गोर्खाल्यान्डलाई लिएर, छुट्टै राज्य लिएर, र यहाँनिर पिपिएस पनि यहाँका केन्द्र नजिक रहेका दलहरूले है यो छुट्टै राज्य गोर्खाल्यान्ड नै भनिरहेको छ। र एकतर्फ फेरि तपाईँहरू चाहिँ फेरि यो भूभाग चाहिँ सिक्किमको थियो र सिक्किममै मर्ज गरिनुपर्छ भने यो अलिकति आम जनताहरू अनभिज्ञ रहे, अनसमझमा असमञ्जमा रहे नि यो अलिकति। साँचो कुरो भन्नु हो भने गोर्खाल्यान्ड भन्ने कुरोलाई चाहिँ यहाँका बुद्धिजीवी, वीरको लागेको बुद्धिजीवी अनि राजनैतिक दलका नेताहरूले चाहिँ मागी खाने भाँडो बनाएको छ, सिधा कुरो भन्नु हो भने। किनभने उनीहरूले कहिले पनि यो सिक्किम दार्जिलिङ विषयमा चाहिँ, सिक्किम दार्जिलिङ एकीकरण विषयमा चाहिँ उनीहरू बोलेको छैन। दस्तावेज छ, उनीहरूलाई पनि थाहा छ सिक्किमको भूभाग यो हो भनेर, तर पनि उनीहरूले अब खानु पऱ्यो कतै न कतैबाट त लिनु पऱ्यो आफ्नो सहुलियत पुरा गर्नको लागि चाहिँ। हामीलाई लाग्छ यो गोर्खाल्यान्डलाई चाहिँ मागी खाने भाँडा बनाएर राखेको छ। तपाईँहरूले यहाँनिर गोर्खाल्यान्डको छुट्टै राज्य गोर्खाल्यान्डको विषयमा लिएर यो सेमिनारहरू पटक पटक चलिरहेछ, तपाईँहरूले यो दार्जिलिङ भूभागलाई सिक्किममा मर्ज गरिनुपर्छ, सिक्किमको भूभाग हो भन्दै पटक पटक भनिरहेको छ। त्यसो भए तपाईँहरूले किन यहाँका क्षेत्रीय राजनीतिक दलहरूलाई या गोर्खाल्यान्ड जुन पक्षधारहरूलाई लिएर तपाईँहरूले किन सेमिनार गर्नुहुन्न र उहाँहरूलाई लिएर किन यो जुन पहल गर्ने कार्यक्रमहरू अगाडि लानु? सिक्किम दार्जिलिङ एकीकरण पहिलो कुरो त मञ्च, यो कुनै राजनैतिक दल होइन। अनि यहाँका राजनीतिक दलहरूलाई हामीले यसमा आऊ पनि भन्नु पनि सक्दैनौँ, नआऊ पनि भन्नु सक्दैनौँ। यो खुला मञ्च हो, विचार उहाँहरूले राख्नु सक्नुहुन्छ, उहाँहरूले आफ्नो विचार राख्नु सक्नुहुन्छ। यो मञ्चले के यो सम्भव होला त? यो मञ्च तपाईँले भन्दै हुनुहुन्छ राजनीतिकको, यहाँनिर राजनीतिक होइन, यो हाम्रो एउटा मञ्च मात्र हो है। यो त्यसो भए यहाँनिर एउटा दलले गरेको अर्को दलले विरोध गर्छ, यहाँनिर विरोध गराएको छ। त्यसो भए यो मञ्चमा, एउटै मञ्चमा ल्याउनु सम्भव होला? सम्भव छ। राजनीतिक दलहरूको उनीहरूको आफ्नो अडान होला, आफ्नो विचार होला, आफ्नो कुरोहरू होला, तर सिक्किम दार्जिलिङ एकीकरण चाहिँ राजनीतिक दलको पक्षबाट चाहिँ हुँदैन भन्ने हामीलाई पूर्ण आशा भरोसा छ। भने यतिका समयदेखि यहाँका क्षेत्रीय पोलिटिकल पार्टीहरू भयो, यहाँको दिग्गज बुद्धिमानी मान्छेहरू यो गोर्खाल्यान्ड विषय लिएर उनीहरू पटक पटक सेमिनार भयो, अनि यहाँको राजनीतिक पार्टीहरू गोर्खाल्यान्डको नाम लिएर उनीहरू धेरैवटा काम गर्दैछु भन्ने भइरहेछ। भनेपछि तपाईँको हिसाबमा भनेपछि गोर्खाल्यान्ड चाहिँ संवैधानिक उयो चाहिँ होइन, प्रावधान चाहिँ छैन। यो हामीले यो गोर्खाल्यान्ड संवैधानिक
छैन हामीले भनेको होइन। केन्द्रको गृहमन्त्री अमित शाहले भर्खरै अस्ति 5 तारिक भनेका हुन्, हामीले भनेको होइन। यहाँ त पिपिएसको कुरा त उठान भइरहेछ नि। पिपिएस त केन्द्र सरकारले पनि त्रिपक्ष वार्ताको यो पहिलो चरण त त्रिपक्ष वार्ता भइसकेको छ, दोस्रो चरणको भएको छ, थाँतीमा रहेछ र यो पिपिएसलाई लिएर र यहाँका केन्द्र नजिक रहेका दलहरूले त स्पष्ट भनिरहेछ हाम्रो पिपिएस भनेको नै गोर्खाल्यान्ड भनेर उहाँहरूले अडन गरिरहेछ नि, बयान गरिरहेछ। उहाँहरूको भनाइलाई चाहिँ म यसरी भन्न चाहन्छु, उहाँहरूले चाहिँ कहिले चाहिँ कुन चाहिँ दिन चाहिँ केन्द्रको सरकार होइन जो भाजपा छ केन्द्रमा, उहाँहरूलाई चाहिँ स्पष्ट त उहाँहरूले भन्नुभएको छैन नि हामीलाई गोर्खाल्यान्ड दिनुपर्छ भनेर। उहाँहरूको त त्यो भोटको समयमा उहाँहरूको गठबन्धन त हो, अन्य विषयमा त हामीलाई लागेको छैन कि उहाँहरूले गोर्खाल्यान्डको बारे नै यो उयस गरेको सम्बन्ध गठबन्धन गरेको हो भन्ने त कुनै। यो दार्जिलिङको भूभागलाई सिक्किममा मर्ज गर्नु के केन्द्र सरकार अनि यहाँका राज्य सरकार र यहाँका क्षेत्रीय राजनीतिक दलहरू के यसमा सहमति जनाउला त, सम्भव होला त? भारतको केन्द्र सरकार हुँदैन यसमा, एउटा कुरो बुझ्नुहोस् है। केन्द्र सरकार होइन, भारत सरकार जो चाहिँ गृह मन्त्रालय अलग्गै हुन्छ, केन्द्र सरकार अलग्गै हो, गृह मन्त्रालय अलग हो। गृह मन्त्रालयले चाह्यो भने संवैधानिक हिसाबमा भोलि नै दार्जिलिङ चाहिँ सिक्किमको भूभागमा मिसाउन सक्छ संविधानको हिसाबले। हामीले गोर्खाल्यान्डको विरोध गरेको छैनौँ, गोर्खाल्यान्ड ल्याऊ राम्रो हो, हामीले गोर्खाल्यान्डको विरोध गर्दैनौँ। तर यहाँ केन्द्रको गृहमन्त्रीले नै यो संविधानको हिसाबमा छैन भन्ने कुरा गरेपछि चाहिँ गोर्खाल्यान्ड चाहिँ संविधानमा होइन रहेछ भन्ने चाहिँ हामीलाई लागेको। गोर्खाल्यान्ड संविधानको भित्र दायराभित्र पर्दैन, त्यसो भए यो चाहिँ सिक्किममै मर्ज हुनुपर्छ पक्का। दस्तावेजको आधारमा हामी तपाईँहरूलाई भन्दैछौँ यो भूभाग चाहिँ कहिले पनि बङ्गालको थिएन र बङ्गालको होइन पनि, र यो भूभाग चाहिँ सिक्किमको हो भन्ने चाहिँ तपाईँहरूलाई हामीले पटक पटक जनतालाई पनि हामीले हरेक यस्तो मञ्चबाट कतिवटा किताब बनाएर डकुमेन्टहरू तपाईँहरूलाई दिइरहेका छौँ। त्यसै कारण भन्छौँ हामी चाहिँ यो भूभाग चाहिँ सिक्किमको। यसमा भारत सरकारले चाह्यो भने भोलि नै सिक्किमलाई यो भूभाग सिक्किम र दार्जिलिङ एक गराउन सक्छ। विगतको दिनमा दार्जिलिङका सांसद राजु विष्ट एनजिपी बागडोग्राबाट सोझै सिक्किम गएको थियो अघि, र त्यो घटना र तपाईँहरूको जुन एउटा माग थियो त्यसमा केही समानता हुनसक्छ? हामी उहाँसँग हाम्रो कुनै त्यस्तो बातचित भएको छैन। हामी आजको दिनसम्म उहाँहरूसँग कुनै बातचित भएको छैन। हुनसक्छ केन्द्र हो, केन्द्रले रेकी गर्नु पठाएको हुनसक्छ। क्षेत्रीय दल हाम्रै दाजुभाइ नेपाली दाजुभाइ भएर त्यहाँको मान्छेसँग घुलमिल गरेर बात गर्नुको लागि कस्तो के छ भनेर सोध्नु पनि पठाएको हुनसक्छ। त्यहाँको मान्छेको मनको इच्छा के मिलायो भने चाहिँ कस्तो हुन्छ भन्ने त्यो मनको कुरा बुझ्नलाई पनि हुनसक्छ। तपाईँहरू यो कुरामा तपाईँहरू अघि सडिरहेछ कि सिक्किमसँग मञ्च हुनु, सिक्किमसँग एकीकरण भनेपछि यत्र दार्जिलिङको सांसद सोझै सिक्किमको भ्रमणमा जानु, बिजेपी जो केन्द्रीय सरकारसँग उयो छ र त्यसमा त तपाईँहरूको सायद चासो हुनुपर्ने जस्तो हामीलाई लाग्छ। तर तपाईँ त्यो कुरामा किन तपाईँहरूले त्यो कुरामा अलिक ध्यान दिनु भएन? होइन, यो विषयमा चाहिँ हामी स्पष्ट भन्न चाहन्छौँ। केन्द्र र गृह मन्त्रालय चाहिँ हामी एउटाले नजरले हेर्दैनौँ। केन्द्रमा सरकार त आज बिजेपी छ, भोलि अर्को आउनु सक्छ, तर गृह मन्त्रालय त चेन्ज हुनु सक्दैन नि त, बदली हुनु सक्दैन नि त, त्यहाँको दस्तावेज त बदला हुनु सक्दैन नि त। त्यहाँ गर्ने काम गर्ने सेक्रेटरीहरू जति पनि छ उनीहरू त आइएएस आइपिएसहरू त उहाँहरू त सदाको लागि जबसम्म रिटायर हुँदैन उनीहरूले आफ्नो काम त गरिरहेको हुन्छ। नेता हो, पार्टी हो, आज छ भोलि छैन, त्यसमा चाहिँ हाम्रो बुझाइ चाहिँ यो छ। अनि त्यसो भने दार्जिलिङ सिक्किममा मर्ज गर्नुको लागि के गृहमन्त्री समक्ष तपाईँहरूले के दस्तावेजहरू प्रेषित गरेको छ कि छैन? दबाउ यसलाई यो भूभाग दार्जिलिङ भूभाग सिक्किममा मर्ज गर्नुपर्छ, यो सिक्किमको भूभाग हो भनेर के गृह मन्त्रालयमा योहरू तपाईँहरूले दबाउ दिने, यसलाई बुझाउने कामहरू भएको भएर? हाम्रो यो लडाइँ चाहिँ लडिरहेको छौँ हामीले। उहाँहरूले पनि बुझिसकेको होला हाम्रो लडाइँ यो हिसाबले चल्दैछ भनेर, तर हामीहरूले उहाँहरूलाई
आजको दिनसम्म कुनै मेमोरेन्डम दिएको छैन। यो मेमोरेन्डम दिने कुरा पनि होइन। यो संविधानको कुरामा घरिघरि मेमोरेन्डम त थाकको थाक। आजको दिनमा गोर्खाल्यान्डको निम्ति हेर्नुहोस् न, यहाँ राज्यपाल बङ्गाल राज्यपाल आउँदा भेट्ने मान्छेहरूको यहाँ तातो लाग्छ। आज पनि त्यो गोर्खाल्यान्डको मेमोरेन्डम पर्सि पनि जहिले आउँदा गोर्खाल्यान्ड थाकको थाक हिसाबको ट्रकमा होला गोर्खाको मेमोरेन्डम। तर त्यसमा पनि केही छलफल त भएको छैन नि त। हामीले संवैधानिक लडाइँ हो, संवैधानिक तौर तरिकाले हामीले यो कामलाई अगाडि सुचारू रूपले बढाइरहेका छौँ आजको दिनसम्म। यो दार्जिलिङ भूभागलाई सिक्किममा मर्ज गर्नुको लागि के सिक्किम इन्ट्रेस्टेड होला त? तपाईँले राम्रो कुरो सोध्नुभयो है। दार्जिलिङ चाहिँ सिक्किममा लाँदा चाहिँ सिक्किम राज्य हो। सिक्किममा भारतको संविधान चलेपछि होइन, भारतको संविधान सिक्किममा पनि चलिरहेको छ। त्यहाँ सिक्किममा संविधान चलेपछि भारतको गृह मन्त्रालय चिठी लेखेर दिएपछि भोलिदेखि दार्जिलिङ सिक्किममा विलय हुनेछ भनेर त्यहाँको सरकार या कोही बसेको होस् त्यो मान्छेलाई त्यो चिठी भारत सरकारले दिएपछि उसले नाइ भन्नु त सक्दैन नि, उहाँले लिनैपर्छ संविधानको हिसाब। मानिलिनुहोस् केन्द्रीय सरकारले सिक्किममा विलय गराए दार्जिलिङलाई, तर यसको सीमाङ्कन क्षेत्रहरू चाहिँ कस्तो हुन्छ? सीमाङ्कन क्षेत्र भनेर भन्दा तपाईँको यो भूभाग छ नि, भूभाग अब तपाईँलाई त्यो विषयमा हो भने जुन 1866 मा जो ब्रिटिसले सिक्किमको भूभाग रेस्टोर गरेर दार्जिलिङ डिस्ट्रिक्ट बनाएको थियो त्यो भूभाग नै रेस्टोर हुन्छ। तपाईँको एन्सर चाहिँ भने त्यसको मानचित्र कत्रो थियो त्यो टाइममा? मानचित्र कत्रो थियो जब ब्रिटिसले सिक्किमको भूभाग रिस्टोर गरेर 1866 मा दार्जिलिङ डिस्ट्रिक्ट बनायो भनेपछि त दार्जिलिङ डिस्ट्रिक्ट भनेको सानो डिस्ट्रिक्ट होइन, ठुलै हो। अहिले जति पनि महकुमाहरू छ सिलगढीमा होइन र सबै पर्छ। त्यो सबैको मानचित्र चाहिँ हामीले 1866 को भेट्छौँ। तर यो सिक्किममा मर्ज गर्ने पटक पटक तपाईँहरूले स्टेटमेन्ट दिइराख्नु भएको छ। तपाईँहरूको यो मञ्चको मेन उयस नै मोटिभ नै यो सिक्किममा मर्ज गर्नु भन्ने। त्यसो भने सिक्किमबाट यो सिक्किमको भूभाग भनेर तपाईँहरूले पटक पटक भनिराख्नु भएको छ। तर सिक्किमको त्यहाँका क्षेत्रीय राजनीतिक दलहरू किन यो हाम्रो भूभाग हो भनेर किन चाहिँ यो आवाज त्यहाँबाट उठान गर्छ? सुन्नुहोस्, यसको विषयमा म भन्न चाहन्छु। के भन्न चाहन्छु भन्दाखेरि आर्टिकल 3 म यो कुरा तपाईँले मिठो प्रश्न क्वेसन गर्नुमा त्यसको एन्सर दिन चाहन्छु। के भन्दाखेरि सिक्किममा जुन अब यो भूभागको लडाइँ हुँदैछ हाम्रो है, हाम्रो भूभागको लडाइँ हुँदैछ। सिक्किममा सिक्किमको एउटा यस्तो राजनीतिदेखि उठेर माथि एउटा धर्मनीति सोचेर जो सिक्किमको कन्स्टिट्युसन आर्टिकल 371F जब 1975 मा दिएको थियो, जब सिक्किम भारतमा विलय हुँदाखेरि र त्यहाँनिर क्लजहरू दिएको छन्। त्यो क्लजमा क्लज H अनि M इम्पोर्टेन्ट छन्। भारत सरकारले पहिल्यै त्यो कुरो बुझिसकेर यो कुराहरू क्लजहरू राखेको थियो, एग्रिमेन्ट भएको छन् होइन र। तर यो क्लजहरू सिक्किमकै जनतालाई बुझाइएन त्यहाँ। किनभने नि राजनीति मात्रै गर्नु छ उहाँहरूलाई, भूभाग जाति कल्चर यो सब रेस्टोर गर्ने उहाँहरूको त्यो क्षमतै थिएन त्यहाँको राजनीतिक व्यक्तित्वहरूको। उहाँले जनतालाई उहाँहरूको पाउने इच्छा उनीहरूको अधिकारदेखिको वञ्चित गराउने अहिलेको नेतृत्वहरू हुन्। कहिले पनि त्यहाँको जनतालाई बताएनन् कि हामीले दार्जिलिङ उहिले 75 मा पाइसकेको छौँ, क्लेम गर्नु मात्र बाँकी छ। यहाँ चाहिँ स्पष्ट छ त्यहाँको जनतालाई पनि दार्जिलिङको बङ्गालमा को चपेटमा परेको जस्तै दार्जिलिङवासीहरूलाई पनि दबाएर बङ्गालमुखी बनायो, हामीलाई अत्याचार गरिरहेको छ हामीलाई। त्यस्तै सिक्किममा पनि त्यहाँको राजनेताहरूले त्यहाँको साधारण जनतालाई ठगिराखेको छ। किन बताउँदैन यो कुरा? हामीले पटक पटक बताउँदैछौँ। आर्टिकल 371F अनुसारले दार्जिलिङ माग्नु सक्नुहुन्छ उहाँहरूले,
तर यो कुरो त जनतालाई बताउँदै, किनभने उनीहरूलाई राजनीतिक रोटी सेक्नु मात्रै छ, सत्तामा बस्नु मात्रै छ, कसरी चाहिँ दार्जिलिङलाई पन्छाउनु यतिमा मात्रै उनीहरू केन्द्रित छ। उनीहरूले त्यो राजनीतिदेखि माथि उठेर धर्मनीतिको कामै गर्नुभएको छैन। त्यही सन्दर्भमा हामीले यो कुरो पटक पटक बताउँदै आउँदैछौँ र हामीले भन्दैछौँ तपाईँले अघि भन्नुभएको एउटा क्वेसन, सिक्किम दार्जिलिङ एकीकरण भनेको राजनीति होइन, यो कन्स्टिट्युसनले प्रोटेक्ट गरेको कुराहरू। आज जति नै जे नै गरोस्, आज तपाईँले भन्नुहुन्छ केन्द्र सरकारलाई पनि कन्स्टिट्युसनको आधारमै चल्नुपर्छ। केन्द्र सरकार पनि आज मोदीले गरोस् या अमित शाहले गरोस् या उहाँले गरोस् या नगरोस्, तर एकजना जो पनि आउँछ देशहितको लागि यो काम गर्नै पर्छ। कन्स्टिट्युसनमै छ यो। अब कन्स्टिट्युसन, इन्डियन कन्स्टिट्युसनले नै दार्जिलिङ सिक्किमलाई दिइसक्यो 75 भनेपछि आज यो कन्स्टिट्युसन आधारमा त भएको छैन नि त। यो पो भओस् भनेर हामीले एकीकरण मञ्चले यो बारम्बार यो उत्थान गर्दैछ। आज बुद्धिजीवीको कुरा गर्नुहुन्छ होइन, अब यो बुद्धिजीवीहरूलाई पनि भन्नुपर्ने छ अलिक। मेन जड हो भूमिको, जातिको लडाइँ होइन, यो भूमिको लडाइँ हो। हामीले एकीकरण मञ्चले बारम्बार भन्दैछौँ, तपाईँले बात गरेर भन्दैछौँ। मेन जड के हो? दार्जिलिङको भूभाग एब्जर्ब गरेर बङ्गालमा हाल्नु नै मेन जडी हो। आज दुनियाँको सिन्दुर पोछिनु, एउटा घरदेखिको अर्को घरमा ढुङ्गा हान्नु, एकअर्कामा काटाकाट गर्नु कसले सिकायो? 1956 साल यो यसको जड, मेन जड यो हो। आज झरीचेउ जस्तै गोलाइ पछि काङ्गडै पछि झरीचेउ जस्तो नेताहरू उम्रिँदैछ नि, यही हो कारण। र आज दार्जिलिङलाई एब्जर्ब गरेर हाल्नु नै मेन कुरा हो, विषय हो। हाम्रो टाउको दुखाइ यही हो। र आज यो 1956 मा एब्जर्ब गरेर रिक्विजिसन एक्ट लगाएर कालिम्पोङ दार्जिलिङको तिरो सिक्किमलाई तिर्दै गएर 75 सम्म तिरेको छ। डकुमेन्ट्स छ त्यसको, तपाईँलाई पनि थाहा भयो, हामीले पहिल्यै यो कुराहरू बताएको हो। र यही कुरो पछि गएर कन्स्टिट्युसनलाई एफेक्ट पर्छ भनेपछि यिनीहरूले के गर्यो? 1956 लाई रिपिल गर्यो 18 मा। अब यो दिलेकी कुरा होइन नि त, यो त खासमा पटेका पड्किनु पर्ने दार्जिलिङको मान्छेमा त हर्षले एकदमै गदगद हुनुपर्ने, किनभने बङ्गालदेखिको कन्स्टिट्युसनले छुट्याइदिइसक्यो हामीलाई। 1956 एब्जर्ब गरेको थियो, त्योभन्दा अगाडि पार्सियली एक्सलेट एरिया थियो इन्डियन कन्स्टिट्युसन एक्ट अनुसारले। भनेपछि आज एब्जर्ब एरिया नै खालिज भएपछि पहिलाको जो दार्जिलिङ थियो त्यो दार्जिलिङमै पुग्यो, यानि कि यो म्याप अनुसारले अलग छुट्यो। यो ग्याजेटरले भन्दैछ, रिपिलिङले भन्दैछ, एमेन्डमेन्ट भएको यो हिजो अस्ति 2 वर्ष 2.5 वर्ष भयो। भनेपछि बङ्गालदेखिको कन्स्टिट्युसनले हामीलाई अलग बनाइसक्यो। यति बेला चाहिँ भोजहरू हुनुपर्ने हो होइन। यहाँनिर नागरिकहरू असमञ्जसमा परेको एउटै मात्रै कुरो हो, जुन चाहिँ भूभाग है सिक्किमको भन्दै हुनुहुन्छ नि तपाईँहरूले है। पूर्व पछिल्लो समयमा यो सिक्किमको थियो, सिक्किमको भूभाग सिक्किममा, तर सिक्किमबाट यो क्लेम गर्नुपर्ने, तर सिक्किमले क्लेम नगरेर यहाँबाट यो पटक उठान भइरहेछ। तपाईँको एउटा मञ्चले यो उठान गरिरहेको छ, तर सिक्किम चाहिँ यसमा अलिकति इन्ट्रेस्टेड देखिएन। क्लेम गर्नुपर्ने, जसले सामान गुमाएको छ उही यसमा मौन देखिरहेको छ, जसले यो जसको गुमाउनु पर्ने मान्छेले यहाँनिर अलिकति उयो गरिरहेको छ। सुन्नुहोस्, यस विषयमा चाहिँ के छ भने सिक्किमले क्लेम गर्छ, उसले गर्दैन भन्ने छैन, गर्छ। तर कति बेला गर्छ भनेपछि चाहिँ हामी पनि अब हेर्नुहोस्, सिक्किम दार्जिलिङ एकीकरण मञ्चले मात्रै यो खुलासा गर्दैछ दाइसँग होइन, यो कुरोहरू भन्दैछ जनतामा। हामीले के गर्दैछ यहाँनिर एउटा ओपिनियन क्रिएट गर्दैछौँ, मतलब त्यो भोट माग्नु होइन, जागरुक गर्दैछौँ नि त। तर हाम्रो चाहिँ के छ यहाँनिर, हाम्रो हरेक नेतृत्वहरू के गर्छ त? बङ्गालपट्टि मात्रै, बङ्गालकै रासिन पानी मात्रै थाप्नु जान्छ ओह्रालो। कुनै दिन कुनै नेता यस्तो थियो जसले चाहिँ यो कुरा हामीले भन्दैछौँ, हामी त भन्दैछौँ नि, तर यो सँगसँगै यहाँको जनताले या नेताले पनि कुनै दिन हामी सिक्किमसँग मिल्नुपर्छ र हामी एकखेप उहाँलाई पनि फकाउनुपर्छ भनेर यहाँको नेतृत्वहरूले या कुनै पनि नेताको दलहरूले यो कुरा त उठान गरेको छैन नि त। हाम्रो पक्षबाट पनि हुनु पऱ्यो नि त होइन। हामी एकीकरण मञ्चले हामीले कन्स्टिट्युसनको आधारमा हामीले गर्नु खोज्दैछौँ, गर्दैछौँ, हुँदैछ पनि।
सफल पनि हुँदैछौँ। तर तपाईँको प्रश्नअनुसारले अब हाम्रो के हो भने नि हाम्रो जनताले यो कुरोमा सचेत भएर बुझेर त्यहाँदेखिको यो कुरोमा त्यो बगन फुसे कुरोमा लाग्नु हुँदैन, तब यो कुरोको सर्ट आउट हुन्छ। एउटा कुरो यो तपाईँले भनेको कुरोमा सिक्किममा पनि यो विषय उठायो भने सिक्किमका नेताहरूको पनि खेला खत्तम। सिक्किम दार्जिलिङ एकीकरण भयो भने सिक्किममा अहिले जति पनि नेताहरू छन्, यसभन्दा अगाडिका छन् नेता, उनीहरूको पनि खेला सकिन्छ। यस कुरोलाई पहिलाको सिक्किमको मुख्यमन्त्रीले चाहिँ यो कुरोलाई पक्का समर्थन गरेको हो। मैले तपाईँलाई पहिल्यै भने योभन्दा अगाडि कि आर्टिकल 371F ले दार्जिलिङ मागि नै राखेको छ, माग्नु पनि सक्छ, उनीहरूले पाउनु पनि सक्ने अधिकार छ होइन। उनीहरूलाई स्पेसल प्रोभिजन दिएको छ है। भारतमा 3वटा मात्रै यस्तो राज्य छ जसले स्पेसल प्रोभिजन पाएको छ, एउटा विशेष अधिकार पाएको छ। त्यो अधिकारमा सिक्किम एउटा स्टेट हो। मैले तपाईँले जुन क्वेसन गर्नु त्यो क्वेसनको एन्सर अघि पनि दिएको थिएँ के भन्दाखेरि चाहिँ सिक्किमले पाइसकेको छ, तर हामी यहाँको बङ्गालमुखी नेतृत्वहरू र यहाँ जो जनतालाई भर्काइरहेको छ नि, विशेष बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिरै छ। यहाँको जनताले बुझ्नुपर्छ सत्य कुरो। यहाँको नेताले पनि सत्यतालाई आत्मचिन्तन र मन्थन गर्नैपर्छ, सत्यतालाई स्वीकार्नै पर्छ। हेर्नुहोस्, हामी दलदलमा फसेको मान्छे हौँ। दलदलबाट निकाल्नुको लागि चाहिँ दलदलदेखिको बाहिरको मान्छेलाई बचाऊ भन्नुपर्छ, न कि दलदलभित्रै बसेको मान्छेलाई खदा माला गरेर बचाऊ भन्दाखेरि बाँच्छ त लु भन्नुहोस् तपाईँहरू नै। बचाउने मान्छे सिक्किम हो नि हामीलाई। अस्ति एउटा प्रेस भेलामा है हाम्रो डोङज्यूले एउटा कुरा के भन्नुभएको थियो भन्दाखेरि यदि पूर्व जुन सिएम सिक्किमको उहाँले आफूलाई फेरि सिक्किममा फेरि वापसी चाहनुहुन्छ, त्यसलाई चाहिँ यो सिक्किम एकीकरणको जुन मुद्दा छ यसलाई तिमीले गर्नुपर्छ अथवा यसलाई साकार गर्नुपर्छ भनेर भनेको छ। भन्नुको मतलब अहिलेको जुन फिलहाल सिक्किम सरकार छ त्यो कुरोसँग उनीहरू सहमति छैनन्। हेर्नुहोस्, एउटा कुरो बताइदिन्छु, उहाँहरूको राजनीतिक कुरो हो, राजनीतिक बयानबाजी। यसमा हामी केही पनि भन्न चाहँदैनौँ। दार्जिलिङ सिक्किम एकीकरणलाई जसले विरोध गर्छ उसले चाहिँ भारतको संविधान है अधिकार जो पाएको छ आर्टिकल 371F को त्यसको विरोध गरेको हो। बुझ्नुभयो त कुरो। सिक्किम दार्जिलिङ एकीकरण विलय हुँदा चाहिँ यसलाई भारत सरकारलाई फाइदा छ, भारत सरकारलाई फाइदा छ, सिक्किमलाई चाहिँ दार्जिलिङलाई चाहिँ सिक्किममा गाभ्नुमा। यसै कारण लाग्छ तपाईँले अघि भनेको प्रश्नको उत्तर दिँदै हुनसक्छ केन्द्रको मनासय त्यो पनि हुनसक्छ, तर एक्चुअलमा हामी चाहिँ कुनै पार्टीसँग सम्बन्धित छैनौँ, कुनै पार्टीसँग हामी पार्टीसँग रहँदैनौँ पनि। हाम्रो संवैधानिक अधिकार हो र संवैधानिक हिसाबमा यो लडाइँ हामी सिक्किम दार्जिलिङ एकीकरण मञ्च लडिरहेको छौँ आजको दिनसम्म।